लाइफमा त्यति सिरियस थिएन अनि मलाई पनि लास्टै डर लाग्यो अनि म घर गएँ सुतेँ होइन राति त निन्द्रै लाग्थ्यो नि अनि मलाई यादै थिएन राति त भुइँ राम्ररी आउँदो रहेछ झन्डै उडाएर भयो तर उडुसले बचायो सहज अनि केटाहरूले भन्थ्यो नि म किन दुलाएको हो यहाँ आदि कारण यसको आदि तपाईँहरूलाई थाहा छ अनि सायद तपाईँहरूले गलत बुझ्नुभयो यार खाने टाइम मिल्दैन यहाँ अनि आज म कमेडी गर्न नै आउने वाला थिएँ कि तर हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ नि नेपालीले चान्स पायो भने गर्छ धेरै नभइएला तर केटाहरू एकदम खुसी देखेँ मैले होइन चान्स पाएको थिएँ क्या अनि मैले केटाहरू भने है म यस्तो सिङ्गल छु नि केटीको चाहिँ नामै लिनु मन लाग्दैन के सिङ्गललाई अनि अब यसो म प्रसङ्ग चेन्ज गरेँ मैले हाम्रो साथीहरू चाहिँ भन्छन् के देश डुब्यो अरे देश डुब्न लागेर पौडी खेल्न आउँदैन अरे अनि साथीहरू सुनौ न प्रधानमन्त्रीलाई सुनौ न उहाँले के ल्याउँदै हुनुहुन्छ पानी जहाज हामीसँग समुद्र छैन आलमा लगाएर के अरे जहाज चलाउने कुरा भएन देश नडुबाए के डुबाउनु त्यही जहाज चलाउनको लागि देश डुबाइएको अनि अर्को कुरा अझै विरोध गर्दैछौँ हामी हेलिकप्टर किन किने अरे बाइचान्स हेलिकप्टर किन किने अरे हाम्रो प्रश्न छ नि बाइचान्स देश डुबिहाल्यो जहाज आइपुगेन कहाँ जाने अनि हेलिकप्टरमा उड्ने अनि बुढाले टाइटानिक मुभी पनि त हेरिहाल्यो नि रोमान्स त गरिहाल्ला त्यस्तो तर त्यसरी कठ्याङ्ग्रेर लास्टमा मर्न त सकिन्न अनि अझै भन्दैछ के भिजन भएको प्रधानमन्त्री भन्यो अरे देश डुबाउनेदेखि लिएर उत्रिनेसम्म उनले भिजन अहिले बनाइसक्यो अनि भयो म बुढाको कुरा बन्द गरेँ होइन यो हँसाउने चक्करमा भोलि चाहिँ हनुमान ढोका गरेर म एक्लै रुन सक्दिनँ बुढाको कुरा आजकल गर्न पाइँदैन त्यो होइन अनि अब मेरै कुरामा फर्किङ होइन मलाई चाहिँ बाले चाहिँ वास्तवमा नेता बनाउनु खोजे अरे कि सपना हुन्छ नि एउटा छोरो नेता होस् अनि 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 त्यो फलानु मन्त्रीलाई चिनाएको छ अचिना छ त्यसको पनि भाउ त्यो भन्न पाइन्छ भनेर तर बुढाको सपना चक्ना छु मैले एसएलसी फर्स्ट एटेम्पमा पास गरेँ अनि फर्स्ट एटेम्पमा एसएलसी पास गर्न ठुलो कुरो होइन तर सिएम आइसकेपछि यस्तो लाग्छ फर्स्ट एटेम्प हो फर्स्ट एटेम्पमा गरेर रहेछु मलाई त अहिले त खुसी लाग्छ अनि प्लस टू गरियो अब प्लस टू गरियो पास गरियो अब के गर्नु के छ त मार्केटमा भन्दाखेरि अब सजिलो पैसा नि कमाउनु छ होइन अनि सजिलो सिद्ध्याउनु पनि छ अनि एक साइनको लाखौँ आउने बोलाभरि पैसा आउने पाँच वर्षमा सकिने के प्रोफेसन छ गलत हिजो अपूर्व दाईले भन्दै थिए नि यदि सिए भए भए बुढा कमेडी गरेर आउँथे होइन त्यति हजुरहरू पनि अहिले भ्रममा हुनुहुन्छ म पनि त्यति बेला भ्रममा थिएँ सिएमा छेलिहालेँ है अब सिए गर्न के गर्ने त भन्दाखेरि अब लक्ष्मीनारायण आउने कुरा भयो अनि मेरो साथी छ लेखु रे कतै कतै होला तर त्यति लक्ष्मी आयो अब रहर थियो त मनमा सिङ्गल पिँढा बुझ्नुहुन्छ नि अलिअलि अनि अब इन्डियामा त हरियाली होला तर म भएको छु मैले यहाँ आएपछि बुझेँ होइन इन्डियामा राजस्थानमा मात्र रहन्छ अनि अब चान्स त केही हुँदैन अनि बल्ल बल्ल अब एक दुईवटा केटीहरूलाई अप्रोच गर्न थालियो सबको बोयफ्रेन्ड छ अनि केटाहरूलाई सोध्छु सब सिङ्गल छन्
अनि केटीहरूलाई त सोध्नु मन लाग्यो कि बोयफ्रेन्ड कहाँ मङ्गल ग्रहतिर छ नि त्यो कोही मिल गयामा हार्ट टु हार्ट कनेक्सन अनि त्यसपछि मिल्दैछ राजा अनि अनि कसैसँग कुरा भयो अब जानु पऱ्यो पढ्न आएको छोरो साथीहरूमा भयो इन्स्टिच्युट खोज्नु एउटा खोज्यौँ एउटा मास्टरकोमा जोइन गऱ्यो होइन पढ्दै थियौँ म फर्स्ट दिन फर्स्ट क्लास थियो मास्टरले पढाउँदै हुनुहुन्छ अर बेटा ए पिएल अकाउन्ट के डेबिट साइनमै 205 आच्छु सरी मेरो साथी उत्यो बोल्यो कोही नै सर एक बार के लिए अगले बार चाहिँ याद राखियो अरे यार कल्ला बेटा लिएर आएछु मैले बस भने हामी पढ्न थाल्यौँ अब पढ्न थाल्यौँ अनि इन्डियामा आएपछि एउटा अर्को के खुसी चाहिँ लाग्यो भन्दाखेरि फुटबल छ अँ जति फोन गरेँ नि तर फेरि झल्यास भयो ल म्या फोन कसले गर्ने अनि त्यसपछि पढ्न थाल्यौँ हामी एक्जाम अनि एक्जाममा फर्स्ट हेर्थ्यौँ फेल अनि अब हिम्मत हारियो अलिकति डिप्रेसनमा गयो दुई चार घन्टा कोठामा बसेर रोइयो त्यसपछि फेरि खेला छोड भन्नु त सिए नै छ हिम्मत गरेर अगाडि बढ्ने बाचा सहित हामी बाहिर निस्क्यौँ मेरो साथी लुटेछ अनि लक्ष्मीनगर बाहिर त्यो पर्ची बाँड्दैछ रिसको साथ पढि सबैभन्दा ठुलो टुट यो टुट के भन्नु होला हिजो केटाहरूले यहाँ चाहिँ त्यो के अरे सेन्सरमा फसाएका हुन् है यिनीहरूले सुने हजुरहरूले सुन्न पाउनु भएन तै पनि हाँस्ने कुरा नै थियो अनि अनि मैले उसलाई भने के डोन्ट तँलाई थाहा छ डोन्ट तँलाई थाहा छ कुनै हिन्दीमा तँ चाहिँ बताए इसीको साथ के अहिले खेल हुँ तँ चाहिँ बताए छ महिना पहिले तुने त पर्सि त्यहाँ त भएको साथीसँग भयो एकदम सिरियस छ अब सेन्डी भयो सेन्डीको माहौल तात्दैछ अनि मलाई भन्छ राजेश तँलाई मैले धेरै कुरा भनेको छैन लाइफमा हाँसी मेरो भएको छैन दादा भन्न थाल्यो मैले धेरै लाइफमा दुःख गरेँ भन्दा नि मेरो बाबाआमाले पनि धेरै दुःख गरेको थियो अरे मलाई जन्माउन देखेर सबैको दुःख गरे हुन्छ है अलग कुरा अनि मलाई भन्यो कि राजेश म त सत्यनारायण पूजालाई जन्मेँ कस्तो रमाइलो रहेछ तेरोतिर सत्यनारायणको पूजालाई चाहिँ छोरा जन्मिने रहेछ पूजा नलायो अरू टाइममा त अनि गर्लफ्रेन्ड बोयफ्रेन्डलाई त आनन्द पूजा लाउँछ उनीहरूले भ्याउँदैन अनि त्यसपछि अनि त्यसलाई हेरेर लाग्छ मेरो साथी लुरेछ मैले भने तँलाई पत्याउनै पर्छ केटो तँलाई हेरेर पनि लाग्छ बच्चा जन्माउन त पूजै लाउनु पर्छ अर्को उपाय छैन त्यो पछि कुरा गरौँ अनि अनि त्यसपछि फेल भएको छोरो छ होइन अब दसैँको लागि घर फर्किन लाग्छ फेल भएर आएको छोरो घरमा आउनकै बेग्लै छ अनि भाषण बसेर टिभी हेर्दैछौँ ऋषि धमलाको प्रोग्राम आइरहेको थियो हाइलाइट्स ऋषि धमलाका चर्चित अन्तवार्ताहरू भनेर अनि पारस घरमा थिए ऋषि धमलाई सोध्न थाले पारसजी आजको दिनमा कति लाग्छ तपाईँलाई कति लाग्छ वर्ल्ड कप जित्दा नेपाललाई कति वर्ष लाग्छ 10 वर्ष 20 वर्ष जवाफ दिनुहोस् जनता जान्न चाहन्छ अनि बा हल्का सिरियस भए म पनि फर्केँ बा हल्का सिरियस भए म पनि फर्केँ भने कति वर्ष लाग्छ राजेशजी 10 वर्ष 20 वर्ष म अब के जवाफ दिने कुरै छैन कति लाग्छ 30 लाख अनि त्यसपछि म फर्केँ अब म घरबाट बाहिर निस्केको थिएँ अन्टीले भन्न थालेँ कि पल्लो घरको अन्टीले बाबु अनि इन्डिया गएर के उखाड्यो त मेरो छोरोले त यहीँ बसेर पास गर यहीँ बसेर पास गर फर्स्ट आइटम अनि मैले भने आन्टी
अनि तपाईं मैले इन्डिया गएर रियल चढ्न सिकेँ देशमा बसेर के गर्ने सिए फर्स्ट एटेम्पमा पास गरेर के गर्ने रेल चढ्नै जाने छैन गर्नु आदि दिनले खेर भोलि केपी बाले रेल यहाँ ल्याए भने तपाईँको छोरो मसँग ट्युसन पढ्न आउँछ रेल कसरी चढ्ने दाइ अनि बाला फोन गरेँ अब अहिलेसम्म पुरै ढाँट्या छैन त्यो पनि अब किन ढाँट्ने भनेर बा म चाहिँ हातेमालाको प्रोग्राम रहेछ म चाहिँ कमेडी गर्दैछु बुढा खुसी भए हाँस्न थाले ए बुढी राजेश त अनि छोरोलाई नेता बनाउँछु भनेर मैले सोचेको थिएँ चकनाथ चकनाथ चुर भएको थियो तर फेरि जाग्यो कमेडी गर्छु भन्छ प्रधानमन्त्री नै पड्काउँछ क्या अनि अनि ओइ सुन एक दुईवटा उखान टुक्का नि हान्नु सम्भावना बढ्छ थ्याङ्क यू द्याट्स माई टाइम राजेश नेपाल